सबैको पर्खाइको घडी सिद्धियो। कोरियन भाषाको इक्जाम अथवा EPS को इक्जाम कहिले हुन्छ? कुन क्षेत्रको इक्जाम पहिले हुन्छ? परीक्षा कुन मितिमा हुन्छ? कुन महिनामा हुन्छ? कति गते हुन्छ? आज हामी यस भिडियोमा सम्पूर्ण जानकारी गर्नेछौँ। जुन तपाईको साउन महिनामा भ्याकेन्सी खुलेको थियो, त्यो भ्याकेन्सीमा 4 क्षेत्रमा खुलेका थिए, जुन म्यानुफ्याक्चरिङमा 5000, एग्रिकल्चरमा 2000 र सर्भिसमा 100 र फरेस्ट्रीमा 100 गरेर टोटल तपाईको कोटा 70200 खुलेका थिए। र एचआरडी कोरियाले आफ्नो वेबसाइट इक्जामको तयारीको लागि 4 वटा क्षेत्र पनि छुट्याएर अपडेट गरिएको छ, जुन 1 नम्बरमा छ। पहिला फरेस्ट्री क्षेत्रलाई राखिएको छ, दोस्रोमा सर्भिस क्षेत्रलाई राखिएको छ, तेस्रोमा एग्रिकल्चरलाई राखिएको छ र चौथो म्यानुफ्याक्चरिङ क्षेत्रलाई राखिएको छ। यो अपडेट अनुसार इक्जाम हुनेछ र तपाईको इक्जाम हुने मिति भनेपछि भदौ महिनाको अन्तिम हप्तासम्म इक्जाम हुने सम्भावना देखिन्छ। डेट फिक्स गरेको छैन, तर हुने सम्भावना बढी छ। यदि तपाईलाई थाहा छैन EPS इक्जामको डेट कसरी हेर्ने भनेर कमेन्ट बक्समा यस लेख्नुहोला। हामी त्यो सम्बन्धी भिडियो तपाईसम्म प्रस्तुत गर्नेछौँ। त्यसैगरी EPS इक्जामको डेट फिक्स हुन्छ भने हामी पनि त्यो सूचना तपाईमाझ प्रस्तुत गर्नेछौँ। धन्यवाद।